यो चाहिँ फ्लेक्सिबल पेमेन्टको चाहिँ अर्को मेथड हो. यो भनेको चाहिँ आइआरसी 37 मेथड अफ पेमेन्ट डिजाइन है. अब यो आइआरसीबाट गरेको चाहिँ न्युमेरिकल हो अनि यसलाई चाहिँ हामीले मोडिफाइड सिबिआर पनि भन्न सक्छौँ है. अब अर्को भनेको चाहिँ यसलाई चाहिँ अब हामीलाई यसमा चाहिँ अब फर्स्टमा चाहिँ मैले यो एनको भ्यालु कसरी निकाल्नेवाला प्रब्लम गर्छु, त्यसपछि चाहिँ यसको डिजाइनवाला चाहिँ अर्को भिडियोमा गर्छु है. अब यसमा चाहिँ अ टू लेन्स सिङ्गल क्यारेज वे इज टु बी डिजाइन फर अ डिजाइन पिरियड अफ 15 इयर्स. टोटल टु वे ट्राफिक इन्टेन्सिटी इज इन द इयर अफ कम्पिटिसन्स अफ कन्स्ट्रक्सन इज 2000 सिभिपिडी. भेहिकल ड्यामेजिङ फ्याक्टर इज 3. लेन्थ डिस्ट्रिब्युसन फ्याक्टर इज 0.75. आर भनेको चाहिँ 7.5% डिजाइन द ट्राफिक इन एमएसए भनेको छ होइन. अब यसमा चाहिँ फर्स्टमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो के गिवन दिएको छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब डिजाइन पिरियड कति दिएको छ, 15 वर्ष दिएको छ होइन. अर्को भनेको चाहिँ टु वे ट्राफिक, हाम्रो चाहिँ कस्तो ट्राफिक रहेछ, टु वे ट्राफिक रहेछ होइन. अर्को भनेको चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्सनको चाहिँ एको भ्यालु कति छ, 2000 सिभिपिडी छ है. अर्को भनेको चाहिँ भेहिकल ड्यामेजिङ फ्याक्टर भनेको चाहिँ हाम्रो कति छ, 3 छ है. अनि लेन्थ डिस्ट्रिब्युसन फ्याक्टर भनेको चाहिँ 0.75. आर भनेको चाहिँ ग्रोथ रेट है. ग्रोथ रेट भनेको चाहिँ 7.5% भयो. अर्को भनेको चाहिँ हामीले डिजाइन गर भनेको छ होइन. अब फर्स्टमा यो ए भनेको चाहिँ अब गाडी डिजाइन भइसकेपछि चाहिँ अब हामीलाई चाहिँ त्यो कति गाडी गुड्छ भन्दाखेरि चाहिँ 2000 सिभिपिडी भनेको चाहिँ कमर्सियल भेहिकल पर डे कति दिएको छ गिभन क्वेसनले, 2000 दिएको छ होइन. त्यही ए भनेको चाहिँ 2000 यसरी लेखेको है. अब त्यसपछि चाहिँ अब हामीलाई के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ के भनेको छ भने कम्पिटिसन अफ कन्स्ट्रक्सन भनेको छ नि. भनेपछि यसमा हामीले डिजाइन पिरियड दिएको छैन है. वाई कन्स्ट्रक्सन पिरियड, कन्स्ट्रक्सन पिरियड दिएको छैन. कन्स्ट्रक्सन पिरियड भनेको चाहिँ वाई हो. अहिले चाहिँ हाम्रो वाईको भ्यालु चाहिँ के हुन्छ, 0 छ है. त्यही भएर मैले यहाँनिर के लेखेको छु, नो कन्स्ट्रक्सन पिरियड भनेर लेखेको छु है. अनि त्यसपछि यो क्वेसनले लेन्थ डिस्ट्रिब्युसन फ्याक्टर भनेर 0.75 दिइहाल्यो होइन. भनेपछि हामी डीको भ्यालु भनेको हामी 0.75 भयो. अनि त्यसपछि डीको भ्यालु 0.75 भयो. अनि त्यसपछि चाहिँ के दिएको छ, अर्को लेन्थ डिस्ट्रिब्युसन फ्याक्टर भयो, ग्रोथ रेट दिएको छ. अनि त्यसपछि अर्को भनेको चाहिँ हामीलाई भेहिकल ड्यामेजिङ फ्याक्टर भनेर दिएको छ है. यो भेहिकल ड्यामेजिङ फ्याक्टर हामीलाई कति दिएको छ, 3 दिएको छ नि. त्यही भएर एफको भ्यालु 3 भयो. एन्ड एन भनेको 15 भयो. अब त्यसपछि हामीलाई एन निकाल्नु पऱ्यो होइन. अब एन चाहिँ हामीलाई केमा निकाल्नु पऱ्यो, एमएससी भनेको चाहिँ अब यो 10^6 फर्ममा निकाल्नु पऱ्यो कि. अब एमएससीको फर्ममा निकाल्नु पऱ्यो होइन. अब यसको लागि चाहिँ अब पहिला अब एनको भ्यालु निकाल्नु पऱ्यो. एनको फर्मुला भनेको के छ हाम्रोसँग, 365 इन्टु 1 प्लस आरको पावर एन माइनस 1 इन्टु ए इन्टु डी इन्टु एफ बाई आर है. अनि त्यसपछि अब चाहिँ एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो 365 भनेको चाहिँ अहिले हाम्रो के दिएको छ, पर डेमा दिएको छ नि त. यो 2000 सिभिपिडी भनेको त पर डे हो नि त, कमर्सियल भेहिकल पर डे है. अब यो पर डेको बेला दिएको छ भने चाहिँ हामीले यहाँ 365 मल्टिप्लाई गर्नु पऱ्यो. कहिलेकाहीँ पर इयरमा दिए हुन्छ, त्यो बेला चाहिँ हामीले यो 365 मल्टिप्लाई गर्नु पर्दैन है. अब त्यसपछि अब सबै भ्यालु दिएको छ, अब सिर्फ हामीले निकाल्नु मात्रै पऱ्यो. 365 इन्टु 1 प्लस 0.075 इन्टु पावर 15 माइनस 1 इन्टु ए भनेको 2000 इन्टु 3 इन्टु 0.75 इन्टु 0.075 बाई आर भनेको ग्रोथ रेट. अब यहाँबाट कति आयो, एन भनेको चाहिँ 42.89 एमएससी भनेर आयो है. यति हो यसको.